नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्ष प्रतिनिधि सभा विघटन विरुद्ध आक्रामक बन्दै। विघटन विरुद्ध नेपाल दाहाल पक्षले आयोजना गरेको विरोध सभामा नेताहरू आक्रोशित रूपमा प्रस्तुत। ओली पक्षसँग कुनै हालतमा मिल्न नसकिने नेपाल दाहाल पक्षका अध्यक्ष माधवकुमार नेपालको स्पष्टोक्ति। प्रधानमन्त्री ओली विश्वासघाती रहेको आरोप नेकपा नेपाल दाहाल पक्षका वरिष्ठ नेता झलनाथ खनालको आरोप। प्रधानमन्त्री ओलीलाई भगौडाको संज्ञा दिँदै संविधान भन्दा माथि राजनीति पनि नरहेको खनालको भनाई। ओलीसँग साइबर सेना र सेटिङ मात्रै साथमा रहेको भन्दै त्यसको प्रतिवाद हुने नेता घनश्याम भूषालको दावी। प्रतिनिधि सभा विघटनलाई अदालतले सदर गर्न नहुने नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालको भनाई। प्रतिनिधि सभा पुनर्स्थापना नभए शान्ति प्रक्रिया भङ्ग हुने दाहालको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीमा एकता देखिने स्वेच्छाचारी प्रवृत्ति देखिएको तर त्यसलाई आफूहरूले सच्याउन नसकेको भनाई। ओली नसचिनुमा आफूहरू समेत दोषी रहेको नेता दाहालको जिकिर। नेकपामा एकताको सहमति कार्यान्वयन नहुँदा पार्टीको घोषणा पत्र अनुसार काम हुन स्वीकार। मुलुकमा अब सुशासनको नयाँ युग सुरु हुने अध्यक्ष दाहालको दावी। ओली पक्षका नेताहरूको साइबर सेना सम्बन्धी चर्चाले दाहाल नेपाल पक्षको विरोध सभामा पनि पायो स्थान। साइबर सेनाले कर्मचारीदेखि जनतालाई त्रास दिने गरेको दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालको भनाई। दाहाल नेपाल पक्षका अध्यक्ष माधवकुमार नेपालद्वारा साइबर सेनालाई एक झुण्डको संज्ञा। ओली पक्षको साइबर सेनाको धम्कीबाट नडराएको दाहाल नेपाल पक्षको दावी। प्रतिनिधि सभा विघटनको विरुद्धमा नेकपा नेपाल दाहाल पक्षको विरोध प्रदर्शनका कारण राजधानीको सुरक्षा व्यवस्था कडा। प्रदर्शनलाई शान्तिपूर्ण बनाउन उपत्यकाका विभिन्न स्थानमा व्यापक सुरक्षा कर्मीहरू परिचालन। विरोध प्रदर्शनमा अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्था कडा पारिएको महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। उपत्यकामा 10,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको परिसरको भनाई। प्रतिनिधि सभा विघटन सम्बन्धी राजपत्रमा प्रकाशित सूचना सर्वोच्च अदालतमा पेश। महान्यायाधिवक्ता अग्नि खरेलद्वारा शुक्रबारको संवैधानिक इजलासमा गर्नुभएको हो पेश। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रतिनिधि सभा विघटन सम्बन्धी सूचना माग गरेपछि महान्यायाधिवक्ता खरेलद्वारा सूचना प्रस्तुत। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरूद्ध प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव सदनमा पेश। शुक्रबार बसेको प्रदेश सभाको बैठकमा सांसद अरूण नेपालद्वारा मुख्यमन्त्री पौडेल विरूद्धको अविश्वासको प्रस्ताव सदनमा पेश। मुख्यमन्त्री पौडेलले 3 वर्षको अवधिमा प्रदेशलाई स्थापित गर्नबाट चुकेको भन्दै अविश्वास प्रस्ताव दर्ता गरिएको जानकारी। कोरोना महामारीमा प्रदेश सरकारको भूमिका कमजोर रहेको र प्रदेशप्रति जनताको विश्वास कमजोर बन्दै गएको सांसद नेपालको भनाई। प्रस्ताव पेश भएसँगै सभामुख सानु कुमार श्रेष्ठद्वारा प्रदेश सभाको अर्को बैठक माघ 19 गते दिउँसो 2 बजेसम्मका लागि स्थगित। प्रदेश सभाको अर्को बैठकमा विश्वासको प्रस्तावमाथि छलफल अगाडि बढ्ने सभामुख श्रेष्ठद्वारा जानकारी। पौष 10 गते नेकपाका नेपाल दाहाल पक्षका 45 जना सांसदको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव प्रदेश सभामा भएको थियो दर्ता। पछिल्लो 24 घण्टामा देशभर 302 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यससँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,68,948 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 480 जना निको भएसँगै 2,63,348 जना कोरोना संक्रमण मुक्त। हाल नेपालमा 3,614 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। थप 7 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,986 पुगेको मन्त्रालयको भनाई। भारत सरकारको अनुदान स्वरूप प्राप्त कोरोना विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप टेकुस्थित केन्द्रीय खोप भण्डारण केन्द्रमा भण्डारण। खोप साथै प्रदेशका 9,11,342 जनालाई लगाउन पुग्ने र त्यसका लागि शनिबारबाट ढुवानी शुरू गर्ने स्वास्थ्य सेवा विभागद्वारा जानकारी। खोप वितरण नियमसंगत समान रूपमा पारदर्शी ढंगले वितरण हुने पनि विभागको दावी। पहिलो चरणमा आएको खोप कोरोना भाइरस संक्रमण नियन्त्रणमा खटिएका स्वास्थ्य कर्मी, चिकित्सक, सफाई कर्मी र सुरक्षाकर्मी लगायतलाई लगाउने योजना।
हरेक जिल्लामा पहिलो 3% खोप पाउने व्यक्तिको सूची आइसकेको जानकारी। नेपाललाई थप 40 लाख डोज भ्याक्सिन आवश्यक रहेको छ। त्यसका लागि अनुदान बाहेक खोप उत्पादन गर्ने देशसँग खरिदको प्रक्रिया अघि बढेको जानकारी। गलत व्यक्तिको हातमा मन्त्रालय परेपछि वन माफिया सलबलाएको नेकपा नेपाल दाहाल पक्षका नेता भीम रावलको भनाई। हालका वन मन्त्रीदेखि रुख बिरुवा मात्र नभई जनावर समेत रसित भएको नेता रावलको टिप्पणी। वन तस्करी र भ्रष्टाचार नगर्न मन्त्री प्रेम आलेलाई सुझाव दिएकै कारण आफू विरुद्ध लागेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मन्त्री आलेले आफूलाई जातीय रूपमा व्याख्या गरेको भन्दै जात धर्म भन्दा पनि आफू कर्मले माथि उठेको दावी। वन तस्कर भ्रष्टाचारी सरकारी जमिन हडप्ने मन्त्री भएकै कारण वर्तमान सरकार बदनामको घर भएको रावलको टिप्पणी। पाँचथरको फितिम नगरपालिका वडा नम्बर 11 को फलाटे स्थित सामुदायिक पाथी भारा आधारभूत विद्यालयको भवन जीर्ण। कोरोना जोखिमका कारण लामो समय बन्द रहेको विद्यालय अहिले सञ्चालनमा आए पनि विद्यार्थीहरू ज्यान जोखिम राखेर अध्ययन गर्न बाध्य। भवनको जीर्ण अवस्थाका कारण पठन पाठनमा निकै समस्या भएको शिक्षक र विद्यार्थीहरूको गुनासो। पाँचथरमा रहेका 400 बढी आधारभूत विद्यालय मध्ये अधिकांशको भवन जीर्ण बन्दै गएको स्थानीयको भनाई। विजन एक्सिलेन्स अवार्डबाट प्रख्यात नेत्र विशेषज्ञ डाक्टर सन्दुक रोहित लगायतका 2 विशेषज्ञ सम्मानित। आँखा स्वास्थ्य सेवाका लागि वकालत गरेको तथा कार्यान्वयन र संस्थागत संरचनाको विकास गरी अन्धोपन नियन्त्रण कार्यमा उल्लेख्य भूमिका निर्वाह गरेकोमा सम्मान। नेपाल नेत्रज्योति संघ तथा नेपाल आँखा अस्पतालको संयुक्त आयोजनामा भएको कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा अवार्ड प्रदान। पश्चिम लमजुङको कोलासोथार गाउँपालिका अन्तर्गत डढुवा सालमे सड़क निर्माणको क्रममा विद्युत पोलले अवरोध। सड़कको बीचमा रहेका विद्युत पोलहरू सार्न नेपाल विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रलाई पटक पटक अनुरोध गर्दा पनि नसुनेको निर्माण कम्पनीको गुनासो। विद्युत पोल स्थानान्तरणका लागि आवश्यक बजेट नभएको र निर्माण कम्पनीकै तर्फबाट स्थानान्तरण गर्ने भने तापनि अनुमति नदिएको निर्माण पक्षको दावी। करापुटारदेखि मानिङसम्म 3 खण्डमा विभाजन गरी हुँदैछ सड़क स्तरोन्नति कार्य। 8 किलोमिटर 710 मिटर सड़क स्तरोन्नतिका लागि 17,15,41,442.50 रुपैयाँ भएको हो ठेक्का सम्झौता। नेपाली सेनामा पहिलो पटक महिलाले जंगल वारफेयर तालिम सफलतापूर्वक गरे सम्पन्न। सैनिक राधिका थापाले अति चुनौतीपूर्ण प्रति विद्रोह तथा जंगल युद्ध कला तालिम महिला सम्पन्न गरेको सैनिक मुख्यालयद्वारा जानकारी। सिन्धुपाल्चोकको मिलम्ची नगरपालिका 2 थापा टोल बस्ने थापा 15 असार 2069 गरेकी थिइन् सैनिक सेवामा प्रवेश। डिभिजन वन कार्यालय भोजपुरद्वारा जडीबुटी खेती विस्तारका लागि योजनाबद्ध रूपमा काम अघि बढाइँदै स्थानीयलाई जडीबुटी खेतीमा लाग्न प्रोत्साहन गर्ने लक्ष्यका साथ नर्सरी स्थापना गरी 1 लाख बिरुवा वितरण गर्ने तयारी। कृषकहरूलाई थप प्रोत्साहन गर्न विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको डिभिजन वन कार्यालयको भनाई। प्रदेश हरित अभियान कार्यक्रम अन्तर्गत नर्सरी निर्माण गरी लोडसल्ला पाखनबेत पटपटे लगायतका 1 बिरुवा उत्पादन गरेर किसानलाई वितरण गरिने। प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रम सञ्चालनमा आएसँगै स्थानीय पनि जडीबुटी खेतीमा उत्सुक। विश्वव्यापी कोरोना भाइरस संक्रमणसँगै सरकारले जारी गरेको लकडाउनका कारण लमजुङको ग्रामीण पर्यटन प्रभावित। लमजुङको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पर्ने पस्काउ होमस्टेका कारण आन्तरिक तथा बाह्य पर्यटकहरूको नजरमा पर्दै जिल्लाको उत्तर पश्चिममा अवस्थित पस्काउमा जिल्ला सदरमुकाम बेसी सहर र पोखरादेखि बस र जीपबाट पुग्न सकिने। कच्ची सड़कको यात्रा कठिन भए पनि गाउँ पुगेपछि मनमोहक प्राकृतिक छटा र गुरुङको संस्कार संस्कृतिमा आधारित रहन सहन अनि आतिथ्यताले पाहुनाहरू प्रफुल्ल। आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने पस्काउमा विगत 10 महिनादेखि पर्यटक आगमन प्रभावित। विजिट वर्ष 2020 पर्यटक आउने आशा गरेका होमस्टे व्यवसायी कोविड-19 को जोखिम सँगै पर्यटक आगमन निषेध गर्न बाध्य। कोरोनाको प्रभाव बाहेक भौगोलिक विकटताका कारण पनि पस्काउको पर्यटन प्रवर्धनमा समस्या भएको स्थानीय जनप्रतिनिधिहरूको भनाइ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 200 रुपैयाँले घट्यो।
बजारमा छापावाला सुन प्रति तोला 92,900 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। तेजाबी सुन प्रति तोला 92,400 रुपैयाँमा कारोबार भएको महासंघद्वारा जानकारी। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,260 रुपैयाँमा कारोबार। पाँचथरको उच्च पहाड़ी भेगहरूमा वन विनाशले भेडाको चरणमा समस्या। 70 घर परिवार भन्दा बढीले भेडा पालन गर्दै आए तापनि चरण क्षेत्र अभावका कारण भेडा पालनमा कमी। पाँचथरको उच्च स्थानमा भेडाको लस्करले मनमोहक देखिने दृश्य अहिले लोप हुने खतरामा। अमेरिकी नयाँ राष्ट्रपति जो बाइडेनद्वारा विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओ सँगको सम्बन्धलाई निरन्तरता। कार्यभार सम्हालेको पहिलो दिन नै आदेश जारी गर्दै राष्ट्रपति बाइडेनद्वारा डब्ल्यूएचओ सँगको सम्बन्धलाई निरन्तरता दिने गर्नुभएको हो निर्णय। यसअघि निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले डब्ल्यूएचओ सँगको सम्बन्ध अन्त्य गरिएको गर्नुभएको थियो घोषणा। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा कोरोना भाइरस विरूद्ध लड्नका लागि कार्यकारी आदेश जारी। कार्यकारी आदेश जारी भएसँगै खोप अभियानले तीव्रता पाउने र परीक्षण बढ्ने विश्वास। अत्यावश्यक विधेयक जारी भएसँगै मास्कको उत्पादनमा पनि वृद्धि हुने अपेक्षा। कोरोना भाइरसका कारण दोस्रो विश्वयुद्धमा भन्दा पनि बढी नागरिकको मृत्यु भएको भन्दै राष्ट्रपति बाइडेनद्वारा अहिलेको अवस्थालाई युद्धको अवस्थासँग तुलना। भारतको कर्नाटक राज्यमा ट्रकमा भएको विस्फोटमा पनि 8 जनाको मृत्यु। ट्रकमा मजदुर पनि सवार रहेको स्थानीय प्रहरीद्वारा जानकारी। कम्तीमा 50 डायनामाइट विस्फोट भएको स्थानीयहरूको दावी। विस्फोटको गन्ध 10 किलोमिटर वरपरसम्म महसुस भएको जानकारी। इराकको राजधानी बगदादमा भएको 2 आत्मघाती विस्फोटमा कम्तीमा 32 जनाको मृत्यु। विस्फोटमा नै 110 जना घाइते भएको इराकी सेनाद्वारा जानकारी। बगदादको व्यस्त व्यावसायिक क्षेत्रमा बब अल सर्जी क्षेत्रमा 2 विस्फोट भएको पनि सेनाद्वारा जानकारी। विस्फोटमा मृत्यु हुनेको संख्या 80 बढ्न सक्ने स्वास्थ्य अधिकारीहरूको भनाई। आक्रमणको जिम्मेवारी लिँदै इस्लामिक स्टेटद्वारा सिया मुस्लिमलाई लक्षित गरेर विस्फोट गराइएको दावी। राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबको पहिलो जीत। शुक्रबार भएको खेलमा पुलिसद्वारा उदयपुरको चौदण्डी गढी नगरपालिका 6-0 गोल अन्तरले पराजित। पुलिसको जितमा रेखा पौडेल र सृजना खड्काले 2-2 गोल गर्दा अमृता जैसी र निर्मला विकले गरे 1-1 गोल। जितसँगै 2 खेलमा 4 अङ्क जोड्दै पुलिस तालिकाको शीर्ष स्थानमा। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।